हेलो साथीहरू नमस्कार वेलकम अल अफ टु माई च्यानल आजको डिस्कसनमा हामी चाहिँ अब क्यालिफोर्निया स्टेटकै कुरा गर्नेछौँ द्याट्स युएसको एउटा इम्पोर्टेन्ट स्टेट अब त्यो स्टेटको फेरि अझ लस एन्जलस को खास गरेर इमिग्रेन्ट प्रोटेस्ट ओभर अब खास गरेर द्याट्स युएस इमिग्रेसन एन्ड द कस्टम इन्फोर्समेन्टले रेड गरिसकेपछिको अवस्था द्याट मिन्स जुन 7मा यो रेड भएको थियो र त्यसपछि टुडे इज द फोर्थ डे is the totally you can say that unrest situation in the Los Angeles, which is the one of the important city in California. अब यो टपिकमा जानु अगाडि हामीले के विचार गर्नु पर्यो भने जस्तो हामी गाउँघरमा अब झगडा हुँदाखेरि पञ्चहरू आउँथ्यो पहिला र पञ्चहरू झगडा छोडाएर जानुहुन्थ्यो। अब पञ्चकै घरमा झगडा भयो भने त्यो झगडा कसले सुल्झाउँछ होला, यही सिचुएसन अहिले भइरहेछ द्याट्स टु युनाइटेड स्टेट्स। अब Donald Trump administration normally used to claim that कि we are the peacemaker like that। तपाईँले याद होला कि लास्ट मन्थमा यानि मे 7 2025 त्यतिखेर चाहिँ इन्डियाले सिन्दुर अपरेसन एगेन्स्ट द पाकिस्तान गर्दाखेरि we know the situation of a war between the India and Pakistan, and Donald Trump through the social media claimed that because of his decisions अब सिज फायर भएको हो भन्दाखेरि। नाउ वाट अबाउट द रोल अफ डोनाल्ड ट्रम्प इन द कन्टेक्स्ट अफ युनाइटेड स्टेट्स। साथीहरू चाहिँ आज यही टपिकमा आजको डिस्कसन हुनेछ र यही टपिकमा जानु अगाडि हामीले आज चाहिँ टुडे डिस्कसन कन्टेक्स्ट भन्नुपर्छ। द्याट्स अ इलिगल द्याट्स एलियन्स यु क्यान से द्याट द्याट्स अ इलिगल इमिग्रेन्ट्स इन दिस क्यालिफोर्निया सिटी। द्याट्स जुन मैले लस एन्जलसको कुरा गरेँ। अब एज फर वर्ल्डोमिटर द्याट्स जुन 10 2025 इन आजको दिनसम्ममा द्याट्स करेन्ट पपुलेसन अफ द युएसए इज 347.169 मिलियन र जसमध्येमा एज फर द फेडरेसन अफ द फर अमेरिकन्स इमिग्रेसन रिपोर्ट द्याट्स एस्टिमेट अफ द टोटल नम्बर अफ द इलिगल इमिग्रेन्ट्स भनेको चाहिँ इन युएस द्याट्स 18.6 मिलियन। द्याट यु कुड सी द फिगर अल्सो। This is based on this website I'm talking about. You could see अब कहाँ 13 मा चाहिँ 11.7 मिलियन थियो भने अहिले आएर 18.6 मिलियन भइसकेको छ, which is simply 5.36%. You could find that is the 18.6% divided by 347.169 million into 100. That's a illegal immigrant भनेको चाहिँ living in United States. अब क्वेसन इज साथीहरू चाहिँ कि द्याट इज अब युएस इमिग्रेसन एन्ड द कस्टम इन्फोर्समेन्ट जसलाई आइसी भन्छौँ, क्यान द डोनाल्ड ट्रम्प एडमिनिस्ट्रेसन्स डिपोर्ट या क्रैक डाउन द अल इलिगल इमिग्रेन्ट्स फ्रम युएस? द्याट इज द बिग क्वेसन्स। र आई अल्सो बिलिभ द्याट डोनाल्ड ट्रम्पजीको चाहिँ कार्यकाल पनि सक्छ, बट स्टिल ही कुड नट सल्भ द प्रब्लम। त्यो भनेको अहिले बिग इस्युज भइसकेको छ। It seems to be headache to the United States. That's the illegal immigrant staying in the United States. But now let's talk about something that's illegal immigrant and the जुन मैले भने that is the IC को ले read अब June 7 2025 में राख्दाखेरि गर्दाखेरि what happened to the is Los Angeles. You can say that you could see the picture, friends. हेर्दाखेरि नै अब गुन्डा जस्तो लागिरहेछ। अब यु कुड सी द फ्ल्याग अफ मेक्सिको एन्ड द्याट्स वाइ इज अ बिग च्यालेन्ज टु द युनाइटेड स्टेट्स भनेको साथीहरू इज अल अबाउट इलिगल इमिग्रेन्ट्स इस्युज। ओके, द्याट इज द बेसिक रिजन डोनाल्ड ट्रम्प हेज अर्डर द नेसनल गार्ड टु एलए आफ्टर द क्लासेस ओभर द इलिगल इमिग्रेन्ट्स रेट्स। एन्ड इभन द डोनाल्ड ट्रम्प साथीहरू चाहिँ एडमिनिस्ट्रेसन हेज अथोराइज द मिनिमम अफ 2000 national guards. You could see the picture. Picture हेर्दाखेरि लागिरहेछ कि अब what might be the situation of California overall state. And even the Trump says that कि he won't let the country be turned apart mid anti-IC protest in California. Okay. अब जाउँ हामी साथीहरू चाहिँ what about the statement of Governor of California like Newsom states that the problem
you see in the Los Angeles, that's is all about it happens because of Trump administrations. यानी ट्रम्पको डिसिजनले गर्दा यो भएको हो भन्दाखेरि इज दिस इज न्युसन गभर्नर अफ क्यालिफोर्निया एक्युज्ड एन्ड इभन हिज स्टेटमेन्ट इज द्याट he will sue against the Trump administration because of just sending the more than 2,000 National Guards deployment in the that city. Okay, and even he accused the Trump as a manufacturer of the crisis in the United States. अब that means अब ट्रम्पको सेकेन्ड कार्यकाल आज प्रेसिडेन्ट भइसकेपछि अझ के भयो भने इभन द सिचुएसन अफ युएस इज नट गुड. अब इभन इकोनोमिकली भनौँ या सोसियली भनौँ या यु लुक एट द overall situation of illegal immigrant. Okay, so today is the fourth day tense protest भन्छौँ र खास भन्ने भने नो साइन अफ शान्त वातावरण भन्ने अवस्था छैन फेरि सिन्स जुन 7, 2025. So US tried to deport all the illegal immigrants staying in the United States from different part of the world. जसमध्ये अब नेपाल पनि छ, इन्डियाको अब 10 लाख मान्छे छ फेरि अब like your illegal documents, you can say that yeah they are staying, yeah working without work permit, yeah even people are going through the following the donkey route भन्छौँ. त्यसले गर्दा I also believe that yeah LA seems to be hot spot. Yeah, you can say that that's the epicenter of the immigrants unrest situation, and that is why is you could find that's a statement is that US is not a land of freedom, rather it is a land of hypocrisy. जस्तो कि that means अर्काको देशको लागि चाहिँ एउटा चस्मा भन्छौँ र आफ्नो के भन्छ इज आफ्नो पोलिटिकल सिचुएसनको लागि चाहिँ एउटा अब कन्टेक्स्ट छ भने दिस इज नट द गुड सिचुएसन. साथीहरू चाहिँ यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ. साथीहरू चाहिँ इफ यु रियली लाइक दिस कन्टेन्ट प्लिज लाइक, सब्सक्राइब and also share my channel, that is the Finance Guru Pawan Kumar Jha. Thank you all of you for watching this video. Please take care all of you. Thank you.